होशियार अलि दिमाग पुर्याएर बोल्नु होला, देशमा एमसीसी पास भयो भने कतिसम्म चाहिँ घात हुन्छ भन्ने तपाईँलाई थाहा छ? तपाईँ यो एकदम गलत प्रश्न हो नि फेरि पत्रकारज्यू, तपाईँ मुख सम्हालेर बोल्नुहोस् नि फेरि। बोल्दाखेरि मिडियामा तपाईँ के तपाईँले यो यही भन्नलाई यो मिडियामा चाहिँ के ल्याउनु भएको हो? कसले चाहे कसले चाहे त्यो मान्छे यहाँ ल्याउनुहोस्, त्यसको टाउको गनी गनी म हान्छु, उफ्री उफ्री म हान्छु त्यसलाई। पछिल्लो समय एमसिसी नेपालमा भित्रिने कुराहरू चर्किरहेको छ, यतिखेर दलमा पनि यो कुराहरू उठिरहेको छ भने सदनमा पनि यो कुरा चर्किरहेको छ, तर कसैले विरोध र कसैले समर्थन गरिरहेको छ। आज हामीसँग यसै विषयमा केही बहस गर्नका लागि शाही युवा शक्ति नेपालका केन्द्रीय सदस्य प्रकाश भुजेल हुनुहुन्छ, स्वीकार दिनुहोला, हार्दिक स्वागत छ। नमस्ते, विशेष गरी पत्रकार मिडियाकर्मी साथीहरूलाई, सम्पूर्ण देश विदेशमा रहनुभएका सबैजनालाई, म प्रकाश भुजेल, शाही युवा शक्ति नेपालको केन्द्रीय सदस्य र क्षेत्र नम्बर 2 काठमाडौँको युवा इन्चार्जको तर्फबाट सबैलाई नमस्कार। जुन एमसिसीको विरोध गरिराख्नु भएको छ तपाईँहरूले, होइन, विशेष गरेर एमसिसी देशको लागि विकासको लागि आउँदैछ नि, होइन र? पत्रकारज्यू अलि होसियार अलि दिमाग पुर्याएर बोल्नु होला, देशमा एमसिसी पास भयो भने कतिसम्म चाहिँ घात हुन्छ भन्ने तपाईँलाई थाहा छ? यो थाहा पाउनु होला एकचोटि र अनि भन्नु होला है। देशको रोड बन्छ, देशमा बिजुलीहरूको बाटो बन्ने भयो, ट्रान्समिटरहरू बन्ने भयो, देशको बाटो, देशको ट्रान्समिटर, देशको हरेक उन्नति प्रगति त यो त पहिले जमानामै भइसक्नु पर्ने हो। देशका म हुँ भन्ने नेताहरूले व्हाइट बडी काण्डो, लौडा विमान, यस्ता यस्ता ठुला ठुला चाहिँ गरेका घोटालाहरूको पैसाहरू यो देशमा चाहिँ देशको लागि चाहिँ यो देशको लागि राम्रो देशको लागि चाहिँ यदि हालेको भए आज देश कहाँसम्म पुगिसक्थ्यो? $5,00,000 चाहिँ हाम्रो देश नेपाल चाहिँ 73 अर्बमा चाहिँ बेच्न लागेको छ र के हाम्रो देश उनीहरूले बेचेर बेचिन्छ नेताहरूले चाहेर? होइन, यतिखेर विकास पनि त जनतालाई चाहिएको छ नि त। विकास केको विकास? विकास त यतिकै ठिक छ त, यो अहिले चाहिँ विकास छैन र हाम्रो देशमा? देशमा चिल्लो रोडमा हिँड्ने तपाईँको रहर छैन, परेको छैन हामीलाई। हामीलाई अमेरिका पनि बनाउनु परेको छैन, अस्ट्रेलिया पनि बनाउनु परेको छ, हाम्रो नेपाल जे छ ठिक ठाउँमा छ जस्तो लाग्छ मलाई। सुन्दर नेपाललाई अझ हराभरा बनाउनको लागि त एमसिसी आउनै पर्यो नि त। एमसिसी आउनु पर्यो, एमसिसीको कुरै ननिकाल्नुहोस्, हामी एमसिसी विरुद्ध हौ। हाम्रो देशमा चाहिँ एमसिसी पास हुनु भएन नेपालमा, भनेपछि तपाईँ विकास विरोधी हुनुहुन्छ? विकास विरोधी होइन, तपाईँ मुख समालेर बोल्नु पत्रकारज्यू, विकास विरोधी होइन म। म चाहिँ आफ्नो देशको र जनताको लागि, हामी सबैको लागि चाहिँ यो राम्रोको लागि बोलिरहेको छु। तपाईँले सोच्नु होला एमसिसी पास भयो भने यो हुन्छ त्यो हुन्छ, हाम्रो मोठ मन्दिर बन्छ, यो होइन, एकदमै गलत प्रश्न हो। हाम्रो यहाँ देशमा भएका चाहिँ हरेक महँगो महँगो चिज युरेनियम हुन्छ लगायत देशका मोठ मन्दिरहरू, यहाँका सुनखानी हिरा खानीहरू चाहिँ सबै बाहिरी देश लाने र हाम्रो देशमा चाहिँ खोक्रो बनाउने, बाहिर टाई सुट लगाएर भित्र कोट लगाएर के गर्नु, भित्र कामै नलाग्ने भएपछि केलाई चाहियो हामीलाई एमसिसी? भन्नुहोस् त, आवश्यकता रहेन त? आवश्यकता छैन, आवश्यकता छँदै छैन, यो हाम्रो नेपालमा एमसिसी आवश्यकता छँदै छैन, बुझ्नेलाई। यो देश त जनताले बनाउन चाहेको हो तर नेताले बनाइराखेको छैन, जनताले भोट दिएर नेताहरूलाई पठाए तर अब माधव कुमार झलनाथ खनाल होइन त, उहाँले लगभग कति 70 करोड चाहिँ सर्पो पाल्छु भनेर लगेको पैसाले चाहिँ त्यो सर्पो पालियो र अहिलेसम्म पालियो, उहाँले सर्पो पाल्नु भयो? अहिलेसम्म पाल्नु भएको छैन नि, कहाँ लानु भयो त? कसैले दिनुभयो? कार्यकर्तालाई दिनुभयो कि कुनै अब बाँडफाँड गरेर खानुभयो कि नेता नेतामै? कहाँ छ त त्यो 70 करोड? कहाँ लुकाउनु भयो त उहाँले त्यो पैसा? सर्पो त देखिन्न त, कहाँ छ त सर्पो? अहिले त सर्पो खोज्नलाई पनि दुला दुलामा जानुपर्छ, कता झरनाथ खनालज्यूले पाल्नु भयो त सर्पो? पाल्दै हुनुहुन्छ, पाल्दै हुनुहुन्छ, तपाईँले कहाँ देख्नुभयो सर्पो पालन गरेको ठाउँ? देखाउनुहोस् न त मलाई, प्रमाण छ तपाईँसँग तपाईँले पाल्दै हुनुहुन्छ भन्नुभयो? कहाँ हुनुहुन्छ अहिले? इन्डियातिर हुनुहुन्छ होला अहिले उपचारको क्रममा उहाँ, र त्यही पैसा पनि अब युज हुँदै छ अहिले, बिस्तारै बिस्तारै देखिन्छ नेताहरूमा पाप, जो जोले गरेको छ पाप गराउँदैछ, कोहीको किडनी फेल हुन्छ, कोहीका चाहिँ अब भरिभ भइरहेको छ यहाँ, हामी देखिन्छौँ लास्टसम्म हेरिराख्नु होला, कोही काहीँ गएर झुनेर मर्ला नि, कोही बौलाएर मर्ला नि, त्यो आफ आफ्नो ठाउँमा छ, तर देशमा जतिले जसले अपराध गरेको छ अवश्य हेरिराख्नु होला, एक दिन यिनीहरू नराम्रो पाराले मर्नेछन्, हामीले मार्नु पर्दैन, यिनीहरूलाई मार्ने जन्मिसकेका छन् यो ढुक्क उनीहरू,
गुण्डागर्दी शैलीमा तपाईं त बोल्नु भन्छ देशको लागि यदि गुण्डागर्दी गर्न पर्यो भने नि म तम तयार छु मेरो देश कसैले बेच्न चाहन्छ भने टाउको गनी गनी म काट्न पनि तयार छु मेरा बाबुबाजेले चलाएको शिरपाती खुकुरी हामीले पनि जानेका छौँ चलाउन अझै पनि कुनै नेताले यो देश बेच्न चाहन्छ भने युवाहरू एकजुट भएर हामी अगाडि बढेर नेताको टाउको होइन हामीले विदेशीको टाउको काट्न पर्ने ठाउँमा पहिला हाम्रो नेताको टाउको काट्न पर्ने हुन्छ तपाईँ त राजावादी राजाको सपोर्ट गर्ने व्यक्ति होइन राजा भनेको चाहिँ यस्तो हो कि देश र जनतालाई सधैँभरि माया गर्ने देश र जनताको लागि उन्नति अब एमसिसी आयो भने एमसिसी आयो भने अब मूर्तिहरू बेच्नु पाइँदैन भन्नुभएको तपाईँहरूले कुन अभियोग लाउँदै हुनुहुन्छ पत्रकारज्यू तपाईँ कुन दुनियाँमा हुनुहुन्छ तपाईँ अलिकति अभियोग त लाउनुभयो तपाईँले कुन अभियोगले के पाराले बोलिराख्नु भएको छ भन्नुहोस् त तपाईँले मूर्तिको व्यवसाय गर्छ अरे नि त राजावादी तपाईँ यो एकदम गलत प्रश्न हो नि फेरि पत्रकारज्यू तपाईँ मुख सम्हालेर बोल्नुहोस् नि फेरि बोल्दाखेरि मिडियामा तपाईँ के तपाईँले यो एक भन्दालाई यो मिडियामा चाहिँ के ल्याउनु भएको पत्र पत्रिका पनि निक्लेको त कुरा पत्र पत्रिकाको कुरा होइन के पत्रकारहरूलाई तपाईँहरूलाई के एमसिसीले पैसा खुवाएको घुस खुवाएको छ कि क्या पत्र पत्रिकामा निक्लेको कुरा पैसा घुस खुवाएको छ कि क्या देशले एमसिसी पास हुनुपर्छ भनेर पत्रकारहरूलाई चाहिँ यो यो विषयमा चाहिँ अलिक धेरै बोलाउन लाउनु है देशमा अलिक चाँडोभन्दा चाँडो मिडियाले नि ल्याउँछ भनेर तपाईँहरूलाई चाहिँ बोरा बोरा पैसा दिएको छ भने भन्नुहोस् है फेरि राजावादीहरूले नि धेरै त एमसिसीको विरोध गरेको छ हामी गर्छौँ किन गर्छौँ भन्दाखेरि देशमा एमसिसी पास हुनै हुँदैन हामीलाई मात्र होइन यो राजावादीले मात्र होइन सबैलाई नेकपा एमाले होस् माओवादी होस् काङ्ग्रेस हो यिनीहरूलाई पनि नेतालाई मन परे पनि कार्यकर्तालाई मन परेको छैन नि त तपाईँ चाहिँ के विदेशीको बुट खान तयार हुनुहुन्छ अमेरिकन बुटको डाम ढाड्नु पर्छ नि पत्रकारज्यू विचार गर्नुहोस् तपाईँको मिडिया पनि बन्द हुन्छ एमसिसी आएको बेलामा यतिखेरि ढोक हुन्छ अहिले स्वतन्त्र रूपले तपाईँले खिच्दै हुनुहुन्छ नि जो जसको पनि अबको दिनमा फेरि एमसिसी पास भएको बेला तपाईँको मिडियाले पनि के काम गर्ने तातो भुल्दो झालो पनि छैन नि यो चाहिँ सम्झिनु होला तपाईँ लगायतका पुण्य गौतमहरूले पनि एमसिसीको विरोधमा आवाज पुण्य गौतम झारे म चिन्दिनँ उसलाई म चिन्दिनँ उसले एमसिसी चाहिँ पास गर्नुपर्छ भनेर हिँड्दै थियो कुनै दुई तिनवटा पत्र त्यो मिडियामा बोल्दै हिँडिरहेको छ एउटा भात होटेलमा उद्घाटन गर्न जाने पुण्य गौतमलाई मलाई ल्याएर छोड्ने यति धेरै चर्चित एउटा त्यो भात होटेल खोल्दाखेरि चाहिँ उद्घाटन गर्न जाने पुण्य गौतम म चिन्दिनँ त्यो झारबात हो मेरो लागि म चिन्दिनँ यो देशको मै हुँ भनेलाई पनि म चिन्दिनँ म एक्लै छु सिङ्गल छु मेरो देशको लागि म लड्छु र पुण्य गौतमलाई चाहिँ नजोड्नु होला है म त्यो पुण्य गौतम पागल त्यो पागल जस्तो मान्छेसँग चाहिँ नजोड्नुहोस् म भनेपछि पढ्यो भने चाहिँ बुद्धि पास पैसाको छैन त्यो मान्छे भनेपछि पछिल्लो समय एमसिसी आउनै हुँदैन आउनै हुँदैन कुनै हालतमा नै एमसिसी हामी आउनै दिँदैनौँ तपाईँहरूले अब पैसा फर होला यति धेरै विकासको किन विरोध गर्नुहुन्छ तपाईँ विकास चाहिँ के हुन्छ भनेको तपाईँले विकास चाहिँ के हुन्छ चाह्यो भने यो देशमा घोटाला गरेको पैसा यी नाफा हानेको पैसा यी 70 करोड कसैले कहिले 73 करोड कि यस्ता यस्ता खानीका 2 अर्ब यी व्हाइट बेडी यस्ता यस्ता खानीले चाहिँ त्यो पैसा चाहिँ यसमा लगानी गरेको भए देश अहिले कहाँ पुगिसक्थ्यो मानौ कि अब बाटो हुम्ला डुम्ला त अब कुरै छोड्यौँ एउटा हाम्रो यो बौद्ध जोरपाटीबाट सिन्धुपाल्चोक जाने बाटो राम्रो पिच गर्न सकेका छैन भनेपछि यी नेताहरूको कुरा गरेर हुन्छ जब 35-40 किलोमिटर सिन्धुपाल्चोक र मेलम्ची सुरुङ खनिदिन्छु हावाबाट बत्ती निकाल्छु यहाँ ढुङ्गा गुडाउँछु पानी जहाज गुडाउँछु यस्ता नेताहरू कहाँ छ बजेट छैन नि त बजेट छैन बजेट जति भएको सबै भुँडीमा हालेपछि कहाँबाट आउँछ बजेट भने त्यसैको लागि त एमसिसी आउँदै हो नि त तपाईँलाई चाहिँ एमसिसी चाहिएको जानुहोस् तपाईँ अमेरिकामा गएर आज धेरै नेताहरूले एमसिसी चाहियो भन्दै हुनुहुन्छ कसले चाह्यो कसले चाह्यो त्यो मान्छे यहाँ ल्याउनुहोस् त्यसको टाउको गनी गनी म हान्छु उफ्री उफ्री म हान्छु त्यसलाई त्यसलाई एमसिसी चाहिने भन्ने मान्छे मबाट एक्का एक भेटेर आयो हुन्छ म त तयार छु उसँग फाइट खेल्नको लागि 8-9 वर्ष मार्सल आर्ट उसु खेलेर चाहिँ ज्यान बनाएको छु त्यसको लागि प्रयोग गर्छु म एमसिसी जसलाई चाहिन्छ भन्छ त्यो मान्छे मेरो हातबाट बस्दैन त्यो ढुकाउनु हामी एमसिसीको विरुद्धमा अब यही आउने शनिबार 12 गते जोरबाटी चोकमा म 3,000-4,000 मान्छे झारेरै देखाउँछु तपाईँ ढुक्काउनु होला 4,000 कि 4 जना मात्रै चारजनाको कुरा नगर्नुहोस् देशको समृद्धि र देशको उन्नति प्रगतिको लागि जनता यदि झर्दैन भने भेडा जनता हो सबै फेरि म जनतालाई म भेडा भन्छु पार्टीको मासु भातमा बिगेर कोही जनता पनि नहिँडौँ अबको दिनमा पनि यसरी नै जनता हिँड्न थाल्यो भने भोलि हेरिराख्नुहोस् जनता घर घरमा आएर अमेरिकन भुटले लात हानेर उठाउँदाखेरि आनन्दको निद्रामा सुत्नु भएको छ अमेरिकनले आएर ढाडमा लात हानेपछि हो यो प्रकाश भुजेलले बोलेको कुरा सही रहेछ देशमा एमसिसी पास हुन हुन रहेछन् के तपाईँ पैसा दियो भने आफ्नो आमा बेच्ने नेपाल आमा बेच्ने
पैसा दिए भन्दैमा के प्रकाश भुजेललाई 2-3 करोड पैसा दिए भन्दैमा मेरो आमा बेच्दिमा कुनै हालतमा मेरो आमा बेच्न दिन्न र यो नेपाल एमसिसीले किन्न हामीले दिँदैनौँ कुनै हालतमा दिँदैनौँ शिरबाते खुकिरी निकालेर हामी युद्ध गर्छौँ एमसिसीमा किन यत्रो आक्रोश एमसिसीमा किन आक्रोश सपोर्ट त तपाईँहरूले जनताले गर्दैन नि त जनताबाट तपाईँहरू आन्दोलन त गर्नुहुन्छ ए भगवान आन्दोलनमा तपाईँहरू जनता ओह्राल्नु सक्नुहुन्न किन सक्दैनौँ हामी जनताले जनताले चाहिरहेको छन् जनताले यस्तो नेता खोजिरहेको छन् जो कै एमसिसी विरुद्ध चाहिँ त्यो नेताले बोलोस् उसको पछाडि हामी छौँ भनेर जनता तम तयार भएर बसेको छौँ हामी त्यही तयारी बनाउँदैछौँ हामी आउँछौँ एक दिन एमसिसी अमेरिकन एमसिसी घेरेर र अमेरिकाको राष्ट्रपति होस् या डोनाल्ड ट्रम्पको अहिले यो के भन्छ यो अत्याधिक अहिलेका नेताहरू यी अमेरिकाका यिनीहरूलाई पनि हामी घचघचाउने चाहिँ नेपालले चाहिँ एमसिसी चाहेको रहन्छ भनी हामी बनाएर देखाउँछौँ तपाईँले मात्रै हो कि पुरै जनताले नचाहेको पुरै जनताले नचाहेको यो तपाईँ एकजनाले चाहेर हुँदैन पत्रकारले मात्र चाहेर त भएन नि पत्रकारज्यू तपाईँहरूलाई घुसुवाएको छ भने भन्नुहोस् होइन भने तपाईँहरू चुपचाप लाएर तपाईँहरूले हामीले गरेको बाटोमा तपाईँहरू सही सलामत पाराले खिच्नुहुन्छ भने खिच्नुहोस् होइन भने तपाईँहरू चाहिँ एमसिसी पास हुनुपर्छ किन विरोधी भनेर यस्ता प्रश्न ल्याएर तपाईँ क्यामेरा छेउमा लिएर आउनुहुन्छ भने तपाईँले पनि भेट्नु होला फेरि यो चाहिँ ढुक्क होला जनताले चाहेको र जनताले आवाज उठाएको कुरा त पत्रकारले पनि बोल्नु पायो नि त जनताले कसले कुन जनताले चाह्यो झरनाथ खनालले केपी ओलीले शेरबहादुर देउवाले माधव कुमार नेपालले कसले चाह्यो उनीहरूले चाहेर हुन्छ उनीहरू दुईजनाले चाहेर भयो तपाईँको राजालाई हटाउने पनि उहाँहरू नि हो नि राजा आफै हटेको कसैले हटाएर हटेको होइन यिनीहरूले हटाएर हाम्रो राजा हटेको होइन राजा आफै नै जनताले दुःख पाउँला देशमा रक्तपात होला देशमा चाहिँ द्वन्द्व मचेला भनेर चाहिँ शिरपेश खोलेर चाहिँ आफ्नो ठाउँमा गएर बसिरहेको राजालाई अहिले बाध्यता बनाइरहेको छन् यी नेताहरूले राजा आउन चाहेको छैन तर नेताले नै ल्याउन लागेको छ यहाँ एउटा हो नि त भन्ने अर्को होइन त भन्ने यिनीहरू नाचगान गरिरहेको छ एउटा कुरा सही भन्ने अर्को कुरा विषय भन्ने यहाँ त मासु र भातमा नेपाली जनतालाई बेचिरहेको छन् भट्काभटी नेपाली जनता चाहिँ मन मासु भात खान पाएँ भनेर आनन्दले हिँडिरहेको छ नि यो आनन्द निक्लिने दिन आउँदैछ ढुक्क भएर हुन्छ जनताहरू आउँदैछ भोलि प्रकाश भुजेल मात्र मर्न पर्ने होइन आफूहरू नि मर्न पर्छ तर देशको लागि मर यी नेताहरूको लागि मर्छौ भने स्वर्गमा बास होइन तिमीहरूलाई नर्गबाट नि लहार्छ नि यो चाहिँ ढुक्क हुन्छ अब भ्रष्टाचार गर्नु पाइँदैन एमसिसी आयो भने उताबाटै सबै आर्मीहरू आइहाल्छ उहाँहरूले नियन्त्रण गर्छ भने भ्रष्टाचार डराएको हो तपाईँहरू हामीले भ्रष्टाचार गरेको चाहिँ कुन दिनमा छ र त भ्रष्टाचार गरिन्छ भने तपाईँले के कुरा गर्दै हुनुहुन्छ हाम्रो भ्रष्टाचार गरेको चाहिँ अब यो के छ तपाईँहरू पनि नेतै हुँदैन नि त भ्रष्टाचार गर्ने भनेको नेता हामी म नेता पनि होइन म एउटा सामान्य कार्यकर्ता सामान्य देशको लागि लड्ने र देश र समृद्धि देशको हित र जितको लागि लड्ने म नेता होइन म एउटा मेरो देशको लागि लड्न चाहिँ उठेको एउटा वीर पुस्ता हुँ होइन एउटा वीरको छोरा हुँ म र यो देशमा चाहिँ यो हुन्न भनेर खबरदारी गर्न आएको म एउटा प्रकाश भुजेल मेरा चाहिँ बाउबाजे हिजो चाहिँ धोती लाएर हिँड्यो भनेर आज पोइन्ट लाउनु पर्छ भन्ने चाहिँ म भन्न खोजेको होइन किनकि बाउबाजेको कुरा मानेन भने चाहिँ दुःख चाहिँ यो भन्दा नि चौबर पाइन्छ भन्ने मेरो कुरा हो हस्त समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुरलाई विशेष गरी धन्यवाद र यो जनचेतना चाहिँ देश विदेश सबै रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो सुन्नुपर्छ देशमा एमसिसी पास हुनुहुन्न र यदि एमसिसी पास यी नेताहरूले कुनै नेताका झोले कार्यकर्ताले गर्छ भने टाउको काट्नको लागि तम तयार भएर सबैजना बस्नुहुन्न म वीरेन्द्र अनुरोध गर्छु हस्त नमस्कार